And I think most of us have the same kind of a testimony. अरे हामी धेरै जसोसँग त्यस्तै खालको साक्षी गवाही होला हाम्रो जीवनमा. We tried so many things. हामीले धेरै कुरा कोशिश गर्यौं. To get rid of our problems. हामीले हाम्रो समस्याबाट बाहिर निस्किने कोशिश गर्यौं. To get rid of our sins. हाम्रो चाहिँ पापबाट बाहिर निस्किने कोशिश गर्यौं. जादु टोना. हामी जादु टोनाबाट बाहिर निस्किने कोशिश गर्यौं. Get rid of all sorts of evil we were facing. अनि सबै प्रकारको दुष्ट जो हामीले सामना गरेका थियौं ती सबै कुराबाट हामी बाहिर निस्किने कोशिश गर्यौं. So something supernatural happened. त्यहाँनेरि के अलौकिक काम भयो. We experienced something. हामीले पनि केही कुराको अनुभव गर्यौं. We received a miracle. हामीले अचम्मको कर्म प्राप्त गर्यौं. But the very interesting thing we see here. अनि बडो अनौठो चाखलाग्दो कुरा हामी यहाँ देख्छौं. After some time. अनि केही समयपछि Jesus came to this man. अनि येशू यो मानिसका आउनुभयो. And asked him. अनि उहाँलाई सोध्नुभयो. Who has healed you? कसले तपाईलाई निको पार्यो? He said, I do not know. अनि उसले भन्यो, मलाई थाहा छैन. He got healed. ऊ निको भयो. But he do not know who has healed him. तर उसलाई थाहा भएन कि उसलाई कसले निको पार्यो भन्ने चाहिँ उसले थाहा पाएन. This is the second thing we all must know. त्यो दोस्रो कुरा हो कि यो हामी सबैले यो जान्नु पर्छ, थाहा गर्नु पर्छ. No doubt God has touched you. अनि परमेश्वरले तपाईँलाई छुनु भयो भन्ने कुरामा शङ्का छैन. No doubt you have received your miracle. अनि तपाईँले चाहिँ अचम्मको कर्म प्राप्त गर्नुभयो तपाईँको भन्ने कुरामा शङ्का छैन. No doubt God has delivered you. अनि परमेश्वरले तपाईँलाई छुटकारा दिनुभयो भन्ने कुरामा शङ्का छैन. But second thing also must take place in your life. अनि दोस्रो कुरा पनि तपाईँको जीवनमा त्यसले ठाउँ लिन पर्छ. Then Jesus started talking to this man. जसै येशूले यो व्यक्तिमा त्यो अन्धो मानिससँग कुरा गर्न सुरु गर्नुभयो. Jesus said, येशूले भन्नुभयो, जिसने तुझे चंगा किया है वो तुझसे बातें कर रहा है. अनि येशूले के भन्नुभयो, जसले जसलाई तिमीले निको पार्यो त्यही व्यक्ति चाहिँ म कुरा गर्दै छु. आपको ये तो जानना है कि आपको आपकी समस्या से छुटकारा मिल गया वो एक बात है, लेकिन जिसने आपको आपकी समस्याओं से, आपके पाप से, आपकी बुराई से, आपकी बीमारी से छुटकारा दिया है, अब आपका काम ये कि जिसने वो काम किया है उसको भी जानना जरूरी है. त्यसकारण तपाईँले तपाईँको पापबाट, तपाईँको समस्याबाट, तपाईँको रोगबाट तपाईँ छुटकारा पाउनु एउटा कुरा हो, तर जसले तपाईँलाई तपाईँको पापबाट र छुटकारा दियो, रोगबाट निको पार्यो, होइन, तपाईँको जीवनमा साह्रै काम गर्ने व्यक्तिको विषयमा जान्नु चाहिँ फेरि अर्को कुरा हो. Then third thing happened. त्यसै तेस्रो कुरा यहाँ भएको छ. When he understood who healed him. अरे त्यसपछि उसले कसले उसलाई निको पार्यो भन्ने कुरा जब उसले थाहा पायो. Immediately he said. उसले तुरुन्तै भन्यो. I want to follow you. म तपाईलाई पछ्याउन चाहन्छु. I want to come after you. म तपाईको पछि आउन चाहन्छु. I will come after you. म तपाईको पछि आउन चाहन्छु भन्यो. यसले भन्नु फर्क. You have to do one thing. तिमीले एउटा कुरा गर्नुपर्छ. Go to your own people first. पहिला तिम्रो आफ्नै मानिसहरूका फर्केर जाऊ. And go and tell them what Jesus has done for you. यसले तिम्रो जीवनमा के काम गर्नु भएको छ भन्ने कुरा गएर तिनीहरूलाई बताइदेऊ. Amen. Amen. God does miracles. परमेश्वर अचम्मको कर्म गर्नुहुन्छ. But do not depend every time for the miracle. तर हरेक समय तपाईले अचम्मको कर्मको निम्ति तपाईले पर्खेर नबस्नु, भर नपर्नुस्. God can do any kinds of miracle. परमेश्वरले जुनसुकै प्रकारको अचम्मको कर्म गर्न सक्नुहुन्छ. But some of the things he will allow in your life, you have to go through that path. अरे कुनै कुरा तपाईको जीवनबाट परमेश्वरले आउन अनुमति दिनुहुन्छ, तपाई त्यो बाटो भएर जानुपर्छ. He strengthen your faith. त्यसै कारणले उहाँले तपाईको विश्वासमा तपाईलाई बलियो तुलाउन चाहनुहुन्छ. Just now we read the scripture from 1 Peter. अरे अहिले भर्खरै हामीले पहिलो पत्रुसबाट त्यो खण्ड पढ्यौं. He is the most qualified person to speak to us. अनि उहाँ चाहिँ हाम्रो निम्ति यस्तो चाहिँ बोल्नका निम्ति उहाँ एकदम अति नै योग्यको व्यक्ति हुनुहुन्छ, चुनिएको व्यक्ति हुनुहुन्छ. Peter has talking with the believers.
those who are scattered because of their faith, because of persecution and suffering. किनकि पत्रुसले चाहिँ यस्ता खालको विश्वासीलाई त्यो पत्रुसको पत्र लेखेका थिए किनभने उनले बोलिराखेका थिए जुन विश्वासीहरू चाहिँ सतावटको कारण चाहिँ चारैतिर छरपष्ट भएर छरिएका थिए. Why God chose Peter to write this epistle? किन पत्रुसले परमेश्वरले चाहिँ पत्रुसलाई यो पत्र लेख्नका निम्ति चुन्नु भयो? He is very much resembles with us. हमारे तरह लगता है बहुत पत्रस. अनि किनकि त्यो पत्र चाहिँ झन्ने झन्ने हाम्रै लागि जस्तो लाग्छ हो कि होइन? Very hyper fellow. अनि एकदम रिसा खालको मान्छे थियो. Very impulsive. अनि एकदम त्यो चाहिँ के भन्छ घरिघरि बदलिरहने मान्छे. Once he will speak, then he will think. अनि पत्रुस यस्तो खालको मान्छे थिए पहिले चाहिँ बोली पठाउँथे अनि बोलिसकेपछि बल्ल सोच्थे ऊ चाहिँ. Once he will do something and then regret. अनि पहिले केही काम हत्तपत्त गरिहाल्थे त्यसपछि पछि ठ्याक्क किन गरे भनेर पछुताएर बस्ने खालको मान्छे थिए. If my wife would have been here, she will be very happy. She will say ki you are talking about yourself only. अनि यदि मेरो श्रीमती यहाँ भएको भए उनी खुसी तपाईँले आफ्नै विषयमा बोल्नु भयो भनेर भन्थे होला. In the beginning of my marriage, अनि मेरो विवाहको सुरुका दिनहरूमा सॉरी टु से आई वाज नॉट हैविंग एनी मैरिज एक्सपीरियंस बिफोर अनि फर्स्ट टाइम आई वाज वेंटर इन द मैरिज रिलेशनशिप अनि माफ गर्नुहोस् है त्यो मेरो श्रीमतीलाई बिहा गर्नु भन्दा त्यो भन्दा अगाडि मेरो विवाहको अर्को अनुभव थिएन पहिलो विवाह हो मेरो. इफ यु वान्ट टु बी अ टीचर यु कैन डू बीएड. यदि तपाईले शिक्षक बन्न चाहनुहुन्छ भने तपाई बीएड गर्नै पर्छ. If you want to be a doctor, you have to do MBBS. यदि तपाई डाक्टर गर्न चाहनुहुन्छ भने MBBS पढेर पास गर्नै पर्छ. If you want to be a lawyer, यदि तपाई चाहिँ वकिल बन्न चाहनुहुन्छ भने you have to do the study of law. अनि तपाईले कानून विषय पढेर पास गर्नै पर्छ. But if you want to be a husband or wife, तर तपाई श्रीमान श्रीमती बन्न चाहनुहुन्छ भने there is no training. त्यहाँनेरि there is no the most serious relationship. त्यहाँनेरि कुनै तालिम छैन कुनै कक्षा छैन त्यहाँ श्रीमान श्रीमती कसरी हुने भन्ने कुरा अनुभव छैन पहिला. अरे पास्टर अब्राहम का अनुभव आपका शादी में काम नहीं करेगा. हाँ पास्टर अब्राहम को विवाह को अनुभव ले तपाईको विवाह लाई काम गर्दैन. कहाँ गर्छ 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 जस्तो छ कोही बेला. द बिगिनिङ अफ माई म्यारेज अरे मेरो सुरुको विवाहको दिनमा आई इजिली गेट अपसेट. म चाहिँ छिट्टो झमक गरिस उठ्यो मलाई. अनि कति गल्ती गरी पठाउँथेँ मैले. And after some time, अनि केही समयपछि आई रियलाइज मलाई महसुस हुन्थ्यो. देन आई गो टु माई वाइफ. त्यसै मेरो श्रीमती कहाँ जान्थे. सॉरी विनिशा. सॉरी विनिशा. वो मुझसे बोलते हैं ये सारा सॉरी आपका गलती करने के बाद ही क्यों आता है, उससे पहले सॉरी क्यों नहीं होता है. अरे उनले चाहिँ श्रीमतीले भन्नुहुन्थ्यो र यो मलाई माफ गर्नुहोस् सॉरी भन्ने कुरा चाहिँ तपाईँले गल्ती गर्नुभन्दा अगाडि किन नभन्नु मन नभनेको, किन गल्ती गरेपछि जहिले पनि सॉरी भन्न आएको भन्थे अरे. So she started calling me Mr. Sorry. अनि त्यसपछि मेरो श्रीमतीले उहाँलाई के भन्नुभयो, उहाँको श्रीमतीले उहाँलाई मिस्टर सरी भनेर नाम राखे अरे. नाम मिस्टर सरी रह्यो अरे. I have a little bit South Indian background. किनकि म एकदम दक्षिण भारतीय त्यो पृष्ठभूमिबाट आएको. In Tamil language, अनि तामिल भाषामा सरी मिन्स इचिङ. अनि सरी माफ पाऊ भनेको चाहिँ कनाउनु अरे क्या, चिलाएको ठाउँमा कनाउनु के माफ पाऊ भनेको चाहिँ. बट वी क्यान रिलेट विथ द स्पीकर. तर हामी यो पत्रुससँग तपाईँ र हामी केही न केही रूपमा सम्बन्धित छौँ. हाउ वी क्यान रिलेट विथ द स्पीकर. अनि कसरी पत्रुससँग हामी सम्बन्धित हुन सक्छौँ. Three, four points I'm going to tell about Peter's life. It's very interesting. पत्रुसको जीवनबाट तीन चारवटा बुँदा म तपाईँको बीचमा म राख्न चाहन्छु जो बडो चाख लाग्दो छ. Please listen to me very carefully. कृपा गरी तपाईँ कान खोलेर होसियारी पूर्वक सुन्नुहोस्. I'm not going to speak much. म तपाईँको बीचमा धेरै बोल्न जाँदिन. Maybe I need 5-7 minutes more. 5-7 minutes more. अनि म अझै 5-7 मिनट मलाई चाहिन्छ होला. Then we are going to pray for everyone. त्यसपछि हामी सबै यहाँ भएका सबैको लागि प्रार्थना गर्न चाहन्छौ. If you see the life of Peter, यदि तपाईले पत्रुसको जीवन देख्न चाहनुहुन्छ भने you see how it started. अनि कसरी उसले सुरु भएको छ भने as soon as he came in the faith, जब ऊ चाहिँ विश्वासमा आउने बित्तिकै the first experience we see in the Peter's life, अनि पत्रुसको पहिलो अनुभव चाहिँ हामीले देख्न सक्छौ. One day the whole night he was toiling to catch a fish. अनि एक रात उनी रातभरि त्यो माछा पक्र समाउनका निम्ति चाहिँ समुद्रमा जाल हानेका छन्.
And he was a professional fisherman. अनि उ चाहिँ एकदम चाहिँ पेशागत रूपमा एकदम माछा मार्ने मान्छे थिए. Very expert fisherman. एकदम माछा मार्नेमा विशेषज्ञ मान्छे थिए. They know very well when, which is the time to catch the fish. अनि कुन ठाउँमा कुन समय कहाँमा कहाँनेरी कस्तो माछा पक्रिन्छ भन्ने कुराको ज्ञान उलाई राम्रो थाहा थियो. And Peter toiled for a whole night. अनि पत्रुसले त्यो समुद्रमा गएर सारा रातभरि उले जाल हान्यो माछा पक्रनलाई. But they did not catch anything. तर उनीहरूले एउटा पनि माछा समाएनन्.